म घोषणा गर्छु तपाईको नमुना बस्तीलाई प्रदेश नम्बर 2 सरकार र म आफ्नो संसदीय विकास कोषबाट आर्थिक रूपमा बजेटीकरण गर्छु, तपाईले बजेट दिनु। तर पिछडा वर्गको पहिचानमा सुसंगठित र संगठित नभएको कारणले गर्दा तपाईहरुको पहिचान र मुद्दा अहिलेसम्म पनि स्थापित हुन सकेको छैन। पिछडा वर्गका छोरीहरु, गरीब वर्गका मिडल क्लासका छोरीहरु, मिडल क्लास निम्न वर्गका छोरीहरु, दलितका छोरीहरु सरकारी विद्यालयमा पढिरहेका छन्। उनीहरुले पाइरहेको साइकललाई अन्यले बचाउन सकेन। नेपाल पिछड़ा वर्ग ओबीसी महासंघका 23औं वार्षिक साधारण सभा का अध्यक्षता गरिराख्नु भएका पिछड़ा वर्ग महासंघ का केंद्रीय अध्यक्ष श्री गजेन्द्र ठाकुर जी, मंच आसीन यस साधारण सभा का प्रमुख अतिथि माननीय सदस्य जी, विशिष्ट अतिथि जनता समाजवादी पार्टी नेपाल का कार्यकारिणी समिति का सदस्य एवं पूर्व राष्ट्रीय सभा सदस्य माननीय रमेश यादव जी, मंच आसीन हमारा बीच में वहाँ को नाम के हमारा आदरणीय सुरेश चंद्र यादव जी उपस्थित यस महासंघ का साधारण सभा में पाल्नु भएका विभिन्न जिल्लाबाट प्रतिनिधिगण एवं संपूर्ण उपस्थित पत्रकार मित्रगण, महिला एवं सदन वृन्दमा मेरो तर्फबाट अभिवादन, नमस्कार। धेरै कुरा आइसकेको छ, तथापि केही सान्दर्भिक र छोटो कुरा यहाँको बीचमा म राख्न खोजेको हो। म यो संगठनका 23औं साधारण सभालाई सर्वप्रथम भव्य र सभ्य रूपमा सम्पन्न होस्, राम्रो नेतृत्वदेखि लिएर संगठनात्मक, आर्थिक र यसका पृष्ठभूमि बोकेका दस्तावेज यो साधारण सभाको बन्द सत्रबाट पारित होस् भन्ने सर्वप्रथम म शुभकामना दिन चाहन्छु। प्रदेश नम्बर 2 का सरकारले आज प्रदेश 2 का सरकारबाट म यहाँ प्रतिनिधिको रूपमा उपस्थित भएको छु। यो असहजता, कठिनाई, विभिन्न विवाद, मित्रहरू तपाईहरु सुन्नुस् एकछिन है, विभिन्न कठिनाई र अन्य वाद विवादका बीच पनि यो साधारण सभाले पिछड़ा वर्गका मूलभूत समस्यालाई मूर्त रूप लिन्छन्, एउटा कन्क्रिट साइज दिएर आफ्नो मूल मुद्दा र समस्यालाई देशका समग्र निकायमा संस्थागत विकास गर्नुहुन्छ भने पुनः मेरो तर्फबाट शुभकामना रहेको छ। म यस मायनेमा यो कुरा भन्दैछु, बडा गम्भीर रूपमा आज जुन एउटा यो साधारण सभाहरू जारी रहेको छ, साधारण सभा, यसले नेपालका 60 लाख जनसंख्या बोकेका पिछड़ा वर्गले वास्तवमा उसको नैसर्गिक अधिकार के त, संवैधानिक अधिकार के त, नेपालको संविधानमा मूलभूत जसलाई फन्डामेन्टल राइट्स भनिएको छ त्यो भनेको के त? तपाईले 36 वटा जातलाई पेशागत रूपमा आफ्नो श्रम र मेहनतको रूपमा पहिचानित गरेर पेशागत हिसाबले 36 वटा जात जातिलाई यो संगठनको मूल तत्व मान्नु भएको छ। यसको आर्थिक स्थिति के छन्, आजको दिनमा सामाजिक स्थिति के छन्, राजनीतिक स्थिति के छन्, समग्र मानव विकासको सूचाङ्कमा यो 36 वटा जातका स्ट्याटस के छ, यो मूल कुरा ओबीसी पिछड़ा महासंघले राज्यसँग संघर्ष गरेर लिपिबद्ध गराउनु पर्छ भने मेरो समर्थन तपाईहरुसँग रहन्छ। तपाईहरु आसनको लागि यो भएन उसको निम्ति झगडा गरिराख्नु भएको छ बाबा, यो भनेको काम गर्ने मान्छेको निम्ति महत्त्वपूर्ण कुरै होइन। म त माननीय मन्त्री छु, जितेको छु, आएको छु, मलाई जुन बेला बोलाउनु भयो मैले सिधै एयरपोर्टबाट आए, जहाँ बस्न लगाए बसे। तपाई आफ्नो यो संगठनको सवालमा एक ढिका हुनुस् न। राज्यसँग काहीँ न काहीँ पिछड़ा वर्ग महासंघले संगठित भएर
सम्पन्न रूपले संगठित रूपले वैचारिक रूपमा आज 23औं वार्षिक साधारण सभा भइरहँदा आजको जुन स्थिति छन् कहीँ न कहीँ पिछडा वर्ग नेपालको सिनमा, नेपालको फ्रन्ट सिनमा नआउनुको मूल कारण नै आफैमा सुसंगठित नहुनु हो, आफैमा सुसज्जित नहुनु हो, आफैमा एकचित्र नहुनु हो। मूल समस्या यहाँ छ। मूल समस्या यो हो कि यहाँहरू आफैमा सुसंगठित अहिलेसम्म हुनु भएन। यहाँहरू आफैमा एकजुट भएर राज्यलाई नेता उत्पादन त गर्नु हो। 36 वटा जातिले 60 लाख जनताले मत दिएर विभिन्न पार्टीको बैनर र झण्डा बोकेर विभिन्न खालका आन्दोलन त गर्नु हो, तर पिछडा वर्गको पहचानमा सुसंगठित र संगठित नभएको कारणले गर्दा तपाईहरुको पहचान र मुद्दा अहिलेसम्म पनि स्थापित हुन सकेको छैन। जसले आज 23औं साधारण सभा गर्दै हुनुहुन्छ, यसमा यस संघका अध्यक्ष, महासंघका अध्यक्ष गजेन्द्र ठाकुरजीको एउटा नेतृत्व, सबल नेतृत्वको परिणाम, उहाँको एउटा सक्रियता र उहाँको एउटा जुन चेतनशील स्वभाव छ त्यसको परिणाम हो। यो दस्तावेजमा मलाई थाहा थिएन। माधव नारायण नगरपालिका वार्ड नम्बर 4 मा पिछडा वर्ग महासंघको नमुना बस्तीको काम सुरु भएको हो भनेर अध्यक्ष गजेन्द्र ठाकुरजीले यो आफ्नो दस्तावेजमा उल्था गर्नु भएको छ। त्यो ठाउँ भनेको मैले नै जितेको ठाउँ हो, मेरै क्षेत्र हो। त्यहाँ माधव नारायण नगरपालिकाको वार्ड नम्बर 4 सौभाग्यले मैले उहाँले निम्तो दिएपछि सिधै यहाँको बीचमा आएको छु, फेरि म आजै फर्किन्छु। यसैगरी रौतहट जिल्लाको माधव नारायण नगरपालिका वार्ड 4 मा पिछडा वर्ग नमुना बस्तीको काम आरम्भ भएको छ भनेर यहाँले यो दस्तावेजमा उल्टा गर्नु भएको छ। यो 23औं साधारण सभामा म घोषणा गर्छु, तपाईको नमुना बस्तीलाई प्रदेश नम्बर 2 सरकार र म आफ्नो संसदीय विकास कोषबाट आर्थिक रूपमा बजेटीकरण गर्छु, तपाईले बजेट दिनु। हाम्रै क्षेत्र हो, मानपुर बिसनपुरमा पर्छ, सम्भवतः 4 मा मानपुरमा गर्नु भएको छ, बिसनपुरमा मानपुरमा यहाँले माधव नारायण नगरपालिका 4 भनेको मानपुर हो। मानपुर बिसनपुरमा 2 वटा टोल छन्, मानपुरमा यहाँ गर्नु भएको छ। यदि नमुना बस्ती यहाँले पिछडा वर्ग महासंघको निम्ति नमुना बस्तीको काम शुभारम्भ गर्नु भएको छ भने मेरो पनि संसदीय विकास कोषको रकमबाट यो नमुना बस्तीलाई आर्थिक रूपमा प्रक्रियागत पूरा गरी त्यो नमुना बस्ती बनाउनुहोस्, यसमा हाम्रो सहयोग रहन्छ। पुनः यो कुरा यहाँको बीचमा दोहोर्याए। महिलाको पनि उपस्थित फ्रन्ट लाइनमा थोरै भए पनि एउटा उत्साहजनक नै छ। कुनै पनि सान्दर्भिक कार्यको या एउटा महत्त्वपूर्ण कार्यको चरणहरू हुन्छन् र प्रादेशिक संरचनामा संघीयतामा मुलुक गएपछि आजै संघीय व्यवस्था संसारकै उत्तम व्यवस्था हुन्छ भन्ने कल्पना गर्नु हुँदैन। त्यसको निम्ति हामीले अथक प्रयास गर्नुपर्छ। यो त प्रथम संघीय व्यवस्थाको पहिलो कडीमा हामी छौँ। यो शिशु अवस्थामा रहेको संघीयता छन् र शिशु अवस्थाको संघीयताका हामी प्रतिनिधि छौँ। यहाँहरू अधिकांश त्यस भूभागका पनि यसमा हुनुहुन्छ, पक्कै हुनुहुन्छ, अहिले हुनुहुन्छ होला। विभिन्न प्रकारका आक्रमण, विभिन्न प्रकारका नकारात्मक विश्लेषण, टीका टिप्पणीहरू भइरहेको छ। गरे भने पनि नगरे, गरे भने नराम्रो गर्यो रे, यसो गर्यो भन्छ, नगरे भने त झन् गाली खाइन्छ नै। मधेस तराईका समाजमा एउटा सानो विकृत रूप यहाँको बीचमा राख्दै म बिदा हुन्छु। मधेस तराईको समाजमा एउटा रथका 2 वटा पाङ्ग्रा जस्तै, एउटा रथका 2टा पाङ्ग्रा मध्ये एउटा पाङ्ग्रा बिग्रियो भने स्वाभाविक रूपमा त्यो रथ कार्य गर्दैन। ठीक उस्तै हो नेपालका मधेस तराईका जहाँ पनि एउटा परिवारका एउटा रथका 2 वटा पाङ्ग्रा भनेका छोराछोरी हुन्, महिला पुरुष हुन्। हाम्रो समाजमा महिलालाई त्यही 4 दिवारीमा अहिले पनि हामी थन्काएर राखेका छौँ।
50% जनसङ्ख्या बोकेका महिला छोरी चेलीबेटीलाई अहिले पनि घरबाट हामीले निशुल्क दिन सकिरहेका छैनौँ। छोरालाई बोर्डिङमा पढाउनेदेखि लिएर अनेक प्रकारका राम्रो व्यवहार गरिन्छ। छोरीलाई हाम्रोतिर सरकारी निकायको स्कुलमा पढाइन्छ, बकरीको घाँस काट्न लगाइन्छ। प्राय गरी यो देखिएको यथार्थपरक कुरा हो। हामी त्यसलाई लैङ्गिक समानताका अनुसार हामी त्यहाँ छोरी बचाऊ छोरी पढाऊ भन्ने कार्यक्रम ल्यायौँ। त्यो छोरी बचाऊ छोरी पढाऊ कार्यक्रमले हाम्रो समाजमा लैङ्गिक विभेद जुन छन् महिलाप्रतिको त्यसलाई हामी पूर्ण रूपमा उन्मूलन गरेर समानताको अभियान थालेका छौँ। यो आज वितरण भइरहेका साइकल या छोरी बिमा हामी 20 वर्षसम्म छोरीलाई बालिग भएसम्म यो बिमा जुन गरिन्छ त्यस्तै हामी किस्ता तिर्दिया छौँ, तिरि पनि रहेछौँ। दलित छात्राहरूलाई भत्ता, 8 क्लासका सामुदायिक विद्यालयमा भएका छोरीहरूलाई साइकल, त्यो साइकल भनेको एउटा प्रोत्साहित कार्य हो। त्यसले प्रोत्साहन उत्पन्न गरेको छ र कसको निम्ति गरेको हौँ? यही अधिकांश पिछडा वर्गका छोराछोरीहरूलाई गरेका छौँ। किनभने सम्पूर्ण वर्गका छोराछोरी कहीँ पनि सामुदायिक विद्यालयमा छैन। पिछडा वर्गका छोरीहरू, गरिब वर्गका मिडल क्लासका छोरीहरू, निम्न वर्गका छोरीहरू, दलितका छोरीहरू सरकारी विद्यालयमा पढिरहेछन्। उनीहरूले पाइरहेको साइकललाई अन्यले बचाउन सकेन तथा नाम उपद्रव मचाइदियो। प्रदेश नम्बर 2 मा तहस नहस त्रास र भ्रमको पैदा गरेर छोरीलाई समानताको हक दिने जुन एउटा महान अभियान थियो त्यसलाई कमजोर पार्ने काम गर्दै पनि छ। संहिताप्रति यथार्थ प्रश्न उब्जिनु स्वाभाविक कुरा हो, तर बिना कामका दिग्भ्रमित कुराहरू, डर त्रास भय उत्पन्न गरेर यो व्यवस्थालाई नै कमजोर गर्ने, प्रदेश 2 नम्बरबाट यसलाई प्रयोगमा ल्याउने यो कुराहरू आजको दिनमा मञ्चन हुँदैछ। यो कुरा थोरै यसका निम्ति यहाँलाई भने कि यो व्यवस्थाले के दियो त? संहिताले 1 मिनेटमा म अन्त गर्छु। यो व्यवस्थाले यही दियो कि राजतन्त्रमा, राणा शासनमा, एक तन्त्रीय व्यवस्थामा राजाका राणाका छोराछोरी गरममै हुँदा उसको छोराछोरीको निम्ति सुनको चम्चा र कटोरामा खानको निम्ति बजेट विनियोजित हुन्थ्यो। राज्य व्यवस्था राजाको कालमा के हुन्थ्यो? राणाको कालकालमा के हुन्थ्यो? राणा र राजाको कार्यकालमा ती रजौटाहरूका छोराछोरी जन्मनुभन्दा पूर्व उसलाई सुनको कटोरामा खानको निम्ति बजेट विनियोजन हुन्थ्यो रातो किताबमा। आज संहितामा त्यो बजेट गरिबका छोराछोरीको पढाउन र विकास गर्नको निम्ति विनियोजित भएको छ। जो थोरै व्यक्तिलाई बाध्य छैन उसैको कारण हो आज यतिको दिनमा बदनाम होला, भ्रष्टाचार पनि भएको होला। हामी यो भनिरहेको छैनौँ कि भ्रष्टाचार भएको छैन, सबै राम्रै काम हो भने होइन। तर नराम्रो कामलाई नियन्त्रण गर्नु स्वाभाविकै हो, तर प्रोत्साहित हुने कार्यलाई पनि बिना कामको रोकटोक गरिराख्नु, संहिताप्रति वितृष्णा पैदा गर्नु, यो सम्पूर्ण कार्यको अगुवाई सीमित वर्गले गरिरहेको छ, सीमित जनसङ्ख्या बोक्नेकाहरूले गरिरहेका छन्। तसर्थ यसप्रति पिछडा वर्गले पनि राजनीतिक रूपमा सचेत हुनुपर्छ भन्ने मेरो भनाइरहेको छ। यसमा राजनीतिक दृष्टिकोण पनि हुन सक्ला। यहाँले लागेको होला यहाँले त राजनीतिक रूपमा के भन्न थाल्नुभयो, तर यो राजनीतिक सवाल पनि पिछडा वर्गका सवाल हुन्, आर्थिक सवाल पनि पिछडा वर्गका सवाल हुन्, सामाजिक सवाल पनि पिछडा वर्गका सवाल हुन्, पहचानका सवाल छन्, आर्थिक सम्पन्नताका सवाल छन्, सामाजिक न्यायका सवाल छन्। यो एक प्रकारले समाजमा रहेका विभेदको अन्त गर्नको निम्ति सवाल छन्। यो कहीँ न कहीँ यहाँसँग जोडिएको छ। हामी स्वयं पिछडा वर्गका 36 जात मध्ये हामी पनि पर्छौँ। यादव त पक्कै पर्छ होला, परिजान्छ नि त। हामी पनि त्यो वर्गका एउटा जात छौँ। 36 फर्स्टैमा हो।
किन होला फर्स्टमा राख्नु ल ल के 5 सेकेन्डले के फरक पर्छ 36 मा होला तसर्थ मैले के भन्न खोजेको हो भने यहाँको हकको निम्ति अधिकारको निम्ति हाम्रो पनि कर्तव्य छन् कि साथ दिनु सहयोग गर्नु। अन्तमा धेरै कुरा आइ पनि सके, अरू वक्ताहरू पनि राख्नुहुन्छ। म मूलत म रौतहटबाट हो, त्यहीबाट निर्वाचित पनि छु। प्रदेश नम्बर 2 मा भूमि व्यवस्था कृषि सरकारी मन्त्रालय हेर्दैछु। तपाईहरुको यो कार्यक्रम, यो साधारण सभा पूर्ण र भव्य रूपमा सफल होस्। धेरै कुरा यहाँहरुको बीचमा राखे यति भन्दै भाइ गजेन्द्र ठाकुरलाई पनि धेरै धेरै बधाई र आभार प्रकट गर्दै पिछडा वर्गको यो साधारण सभा को पुनः सफलताको कामना गर्दै म आफ्नो शब्दलाई यही विराम दिए। नमस्कार, धन्यवाद, जय पिछडा वर्ग।